एक अचंबा मैंने देखा, नदियां में लगी आग, धरती बर्से भीगे आकाश। धरती भीगे हुनुपर्ने ऊ भन्छन् धरती बर्से भीगे आकाशले। यस्तो अचम्म देखेको मैले यार। अरे यो पनि हुन सक्छ र? त्यो हामीले बुझ्ने कुरा भएन, सामान्य मान्छेले बुझ्ने कुरा भएन। किन भन्नाले हाम्रो बुद्धि विचार तर्क भनेको यस्तो एउटा सानो भाँडो, यस्तो सानो भाँडोमा पुरा रानी पोखरी आएर खनिन थाल्यो भने उसले रानी पोखरीलाई बुझ्न सक्दैन। ऊ बिग्रेर रिसार बस्छु। त्यसकारण रानी पोखरी यसमा अड्दैन। रानी पोखरी त अड्दैन भने राजा पोखरी अड्ने त कुरै पनि। अब राजा र रानी जहाँ अड्दैन त्यहाँ चाहिँ युवराज त अड्ने कुरा पनि आएन थियो। सागरमा कति पानी हुन्छ त्यसको हेका हामीले राख्न सक्दैनौँ। तर त्यो जम्मै सागरको पानी गाग्रीमा आएर बसिदियो भने गाग्री धन्य हुँदैन, गाग्री टुक्रा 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 ठुलो पिठो हुन्छ। त्यस्तै यो हाम्रो खोपडी जुन छ यसमा तीन किसिमका माइन्ड, कन्सियस, सबकन्सियस र सुपर कन्सियसमा विचार बुद्धि तर्क गणित गर्ने कन्सियस माइन्डले यी कुराहरू बुझ्दैनन्। किन भन्नाले यो माइन्ड सानो छ, यो भाँडो सानो छ। तर जब हामी ध्यानमा उत्रिन्छौँ, साधनामा उत्रिन्छौँ अनि हामी त्योभन्दा गहिरो मनमा पुग्छौँ, त्यसलाई हामी अन्तस्करण भन्छौँ, अन्तर्मन भन्छौँ। त्यो अन्तर्मन भनेको अझै गहकिलो। हेर्नुहोस् है, म शास्त्रीय व्याख्या गर्दैछु। हाम्रो शास्त्रले मनको चारवटा कुरा गरेका छन्। मनको चारवटा मन छन् अरे हामीसँग। अहिले हामीले एउटा मन त थाहा चिने छैन, चारवटा रे। यो त गाह्रै भयो। एउटा त यति गाह्रो, चारवटाले के पो गर्ने हो र लाग्ला। पहिलो हाम्रो मन भनेको बैखरी रे, बैखरी। बैखरी भनेको कन्सियस माइन्ड, विचार बुद्धि तर्क, खालि सानो मात्रै अगाडिको कुरा मात्रै देख्ने, धेरै टाढा देख्नै नसक्ने, यसलाई बैखरी भनिन्छ। यो बैखरीले बुझ्दैन। यो बैखरी भनेको बैशाखी भने जस्तै हो। त्यसले धेरै कुद्न सक्दैन, धेरै पर जान सकिँदैन। हामीसँग भएको अहिलेको मन भनेको, हामीले प्रयोग गर्ने मन भनेको बैखरी। अब यो भन्दा गहकिलो मन अझै भित्र पस्न सकियो भने त्यहाँ अर्को मन भेटिन्छ, त्यसलाई मध्यमा भनियो। मध्यमा भनेको यससँग फिलिङ्सलाई जोड्नुहोस्। हामीसँग फिलिङ्स छ, हामीसँग कल्पना छ, हामीसँग भावना छ। जब हामी भावनामा डुब्छौँ, विचारमा भन्दा हामी शक्तिशाली हुन्छौँ। चाहे रिसको भावना होस् या प्रेमको भावना होस्। मान्छे प्रेममा पनि शक्तिशाली हुन्छ। आमा बाबुलाई मारिदिन्छन् कति केसमा छोराछोरीलाई मारिदिन्छन् रिसको कारणले। अन्य बेलामा त्यो आँटै आउँदैन, कसैलाई मार्ने, कसैलाई बिगार्ने ताकत पनि हुँदैन, आँट पनि हुँदैन। झ्यानन्न रिस आयो भने त्यो जति खतरनाक कोही पनि हो। यो रिस, यो मध्यमा मनको दोस्रो तह। अब यसको पोजिटिभ पार्ट भनेको प्रेम। प्रेममा पनि त्यही हुन्छ। अघि पछि केही नगर्ने मान्छे प्रेममा जे पनि गर्न तयार हुन्छ। बा तेरेले आसमान के तारे तोड्नु। अब प्रेम हुनुपर्छ, यस्ता डायलग पेल्न थाल्छ। अब बे भएपछि खेल खत्तम थियो। अनि तारा होइन, तारा तोडेर हेर्नुहोस् है। अतः यो हाम्रो दोस्रो मन, फिलिङ्स, जसमा पोजिटिभ र नेगेटिभ दुवै छन्, त्यो बेला हामी बुद्धिमा भन्दा बढी शक्तिशाली हुन्छ। त्यो कुरा याद राख्नु। बुद्धि विचार तर्कले नभ्याएका कुरा फिलिङ आयो भने उसले भ्याइहाल्छ। अघि पछि कमजोर मान्छे रिस उठ्यो भने उसको बल बढ्छ, त्यो प्राकृतिक कुरा। प्रेम भयो भने पनि बल बढ्छ। त्यसकारण त तेरे लिए दुनियाँ छोड दूंगा भन्छ। यार, एक सुखको छोड्न नसक्ने मान्छेले दुनियाँ छोडिदिन्छ। सुखको लागि हिसाब गर्ने मान्छे प्रेममा दिलदार भन्छ।
रिसमा पनि त्यही हो, सबै कुरा तोडफोड गर्दैछ। सुक्को खर्च गर्न नगर्ने मान्छेले टिभी फोड्न जान्छ, रिस उठ्यो भने आफ्नै टिभी पनि फोडिदिन्छ। अब कसैले बिबी फोड्छन्, कसैले टिभी फोड्छ। रिस आओस् ऊ अघि भन्दा बलियो भयो, त्यस कारण कोही रिसायो भने उसलाई बधाई दिनुपर्छ, यार तपाईँ त नचिनेको त साह्रै बलियो रहेछ, यति बलियो त छस्, यति त उदार छस् भन्ने त कहिल्यै थाहा नै दिएन। सुक्को सुक्कोमा झगडा गर्ने मान्छे, एक एक सुक्कोमा लड्ने मान्छे रिस उठेपछि सारा सम्पत्तिमा आगो लगाइदिन्छ। ल हेर्नुहोस्, तपाईँ नै हो त्यो फेरि। अघि पछि एक सुक्का यता उता पर्यो भने बाउलाई मुद्दा हालौँ कि भन्ने मान्छे, दाइलाई मुद्दा चलाउँ कि भन्ने मान्छे, तर रिस उठोस् आफ्नो सारा घर जलाइदिन्छ। कति केस त्यस्तो आउँछ। अब यति उधार कसरी भएको यो मोरो, यो कन्जुस एकाएक उधार भयो। किन भन्नाले सानो सानो कुरामा डराउने मान्छे अहिले चाहिँ ठुला ठुला कुरामा पनि डराएन, त्यो पनि मैले। त्यसकारण रिसाउनु पर्छ अनि मेरो शक्ति थाहा हुन्छ भनेको त्यही। हेर्नुहोस् है, त्यसकारण रिसको बेलामा हामी अघि पछि भन्दा बलियो हुन्छौँ। त्यही कुरा प्रेम, कुनै चिजप्रति हाम्रो यति प्रेम बढ्यो, यति प्रेम बढ्यो, चाहे त्यो चाहिँ ज्ञानप्रतिको प्रेम होस्, या त्यो राष्ट्रप्रतिको प्रेम होस्, या त्यो कोही केटी या केटाप्रतिको प्रेम होस्। हेर्नुहोस् त, उस्तै उस्तै खुकुरी हो या तलवार, धार उस्तै उस्तै, गोरी हो या काली, प्यार उस्तै उस्तै, सबै उस्तै उस्तै हुन्छ। इमोसन इज उस्तै उस्तै। कस्तो हुँदछ त्यो अवस्थामा भने भगवान बुद्धले जब ज्ञान प्रतिको प्यास जाग्यो, पत्नी पुत्र दरबार सबै छोड, सिद्धार्थ गौतम प्रेम हो नि त्यो। के प्रतिको प्रेम? ज्ञान प्रतिको प्रेम, मुक्तिको प्यास, सबै कुरा छोड। त्यहाँनिर महाराज त्यो सबै कुरा छोड्ने ताकत, त्यो पनि प्रेमै हो। तर उनले प्रेम के गरे? ज्ञान प्रति प्रेम गरे। त्यो ज्ञान प्रतिको प्रेमलाई इङ्ग्लिसमा फिलोसफी भनिन्छ, फिलोसफी है। सोफी भनेको ज्ञान भयो, फिलोस भनेको प्रेम भयो। ज्ञान प्रतिको प्रेम जाग्यो भने तपाईँ फिलोसफर भयो। सिद्धार्थ गौतम फिलोसफर भयो र उनले चाहिँ ज्ञानको लागि सबै कुरा छोडिदियो, त्यो प्रेम। यो सिद्धार्थ गौतमको कुरा। अब हाम्रा शहीदहरूको कुरा गरौँ। राष्ट्रको देशको लागि गङ्गालाल या दशरथचन्द, ल माफी माग, तिमीहरूलाई छोडिदिन्छौँ भन्दा होइन, मरेर जान्छु तर यो राष्ट्रलाई मुक्त गरेरै जान्छु। त्यहाँनिर महाराजले राष्ट्र प्रेम। उनले त केही पाउने होइन, उनले त पाउने एउटै चिज पाउँछ, गोली पाउँछ, अरू के पाउँछ? त्यो पनि लिएर जाँदैन फेरि मरेपछि। मर्न तयार हुन्छ यार, राष्ट्र प्रेम। चाहे चाहिँ ज्ञान प्रतिको प्रेम होस् या राष्ट्र प्रतिको प्रेम होस्, केही फरक पर्दैन, ऊ मर्न तयार हुन्छ। शहीद गङ्गालाल मरेर गए, सिद्धार्थ गौतमले सारा सम्पत्ति छोडेर गए, राजपाट त्यागेर गए। अब सिद्धार्थ गौतम जस्तै कुरा या गङ्गालालका जस्तै कुरा युवा कालमा हामी जम्मैले पनि गर्छौँ। फेरि एउटा केटीको लागि, एउटा केटोको लागि सारा कुरा छोड्न तयार हुन्छले। बाउसँग ऊ 20 वर्ष बस्छ, केटालाई 20 दिन चिनेको हुँदैन, उसँग फुरफुरु जान्छ। आमाले उनलाई, ऊ 20 वर्षको उमेर छ भने 21 वर्षदेखि उसलाई पाल्दैछ, पेटमा 9 महिना पाले, 1 वर्ष त्यही भयो, अब 20 वर्ष उसलाई पाले। अब एउटा केटी 21 मिनट हेरमा ऊ आमालाई बिर्सिन्छ। उसको पावर हेर्न, कन्सन्ट्रेसन पावर, सबै बिर्सन्छ उसले। अलि लगभग लभ इज ब्लाइन्ड भन्छ नि, विलियम शेक्सपियरले कतै लेखेका छन् लभ इज ब्लाइन्ड। यो कुरा त त्यो गीतले थाहा हुन्छ। तेरी आँखों के सिवा दुनिया में रखा क्या है भन्छ। ए मोरो कसको छोरो, त्यो आँखा दुईवटा बाहेक अरू केही नदेखे भने त चाहिँ अन्डु भइहालिस्। कस्तो होला चिम्से मोरो,
अन्त आँखा भाइ केही पनि देख्दैन। धेरै धेरै चाहिँ याद भयो होला कि तपाईँहरू त्यस्तो केही देखिँदैन। दिस इज द पावर अफ लभ, पावर अफ इमोसन। मैले यहाँ लभको व्याख्या गर्न लगाएको होइन, मैले पावरको व्याख्या गर्न लगाएको। फेरि मैले एउटा देखाइरहेछु, तपाईँलाई अर्को समातिरहनु भयो। अहिले तपाईँहरूले चाहिँ अब याद गरिरहनु भयो होला हो, यो पावर छ, मान्छु यसलाई। अतः बन्धु, अहिले हामी जुन अवस्थामा छौँ हामी साह्रै कमजोर छौँ, कन्सन्ट्रेसन पावरै पुग्दैन। कति विद्यार्थीले भन्छ नि एकाग्रै हुँदैन, कन्सन्ट्रेसन पुग्न लभ गराइदिनु अनि थाहा हुन्छ कन्सन्ट्रेसन कति छैन। उनले कन्सन्ट्रेसन गर्ने ठाउँ भेटिएन, यति मात्रै कुरा हो। त्यसकारण चाहिँ कन्सन्ट्रेसन छैन भन्ने कामै छैन। कन्सन्ट्रेसन जति पनि हुन्छ। अब यो त बिहे नगरेका कुरा, अब बिहे गरिसकेपछि पनि मेरो अचेल चाहिँ कन्सन्ट्रेसन खत्तम छ भन्ने, मेमोरी खत्तम छ भन्छन्, केही पनि छैन। पैसोको कुरा गर्नुहोस्, टुवा परेर चाहिँ हेरे गन्या गर्ने, दिनभरि गन्या छ, रातभरि गन्या छ, सोच्या छ, कति कन्सन्ट्रेसन छ, तर पैसोमा पर्यो। त्यसकारण कसैको पनि कन्सन्ट्रेसन कम हुँदैन, कन्सन्ट्रेसन पावर सबैको छ, तर एक एक ठाउँमा छ। कसैको पैसोमा कन्सन्ट्रेसन छ, कसैको पत्नीमा होला है, कसैको कहाँ कहाँ, तर कन्सन्ट्रेसन उसले गरिरहेको हुन्छ। हेर्नुहोस् है, खालि कन्सन्ट्रेसन सिफ्ट मात्रै भयो। मेरो मेमोरी छैन मान्छेले, मेमोरी नभएको भए मेमोरी छैन भनेर कसरी थाहा भयो? अनि थाहा दिनु त मेमोरी नै हो नि। कम्तीमा यति त थाहा छ, के थाहा छ, के थाहा छैन भन्ने त थाहा छ नि, यो पनि थाहा नै हो। अतः बन्धु, यसलाई, यो मनलाई हाम्रो शास्त्रमा मध्यमा भनिएको छ। हेर्नुहोस् है, तपाईँको बैखरी भन्दा मध्यमा धेरै चर्को छ, चाण्डाल पनि छ। के गर्छ त्यो मैले भनिहालेँ नि, शहीद बनिदिन्छन् मान्छेहरू, सारा कुरा छोडेर गइदिन्छन्, आमालाई मारिदिन्छन्, बाउलाई मारिदिन्छन्, सबै कुरा गर्छन् प्रेमको लागि। त्यस्ता घटनाहरू धेरै घटिरहेका थिए, घटिरहेको छ र घटिरहनेछ। किन त भन्नाले द्याट इज द पावर अफ योर माइन्ड। अब विचार गर्दा त्यस्तो आउँदैन। फेरि विचार बुद्धिमा एहो आमालाई त प्रेम गर्नुपर्छ, मातृदेव बाबा, पितृदेव बाबा। अब च्वाट देखेपछि तुमे वो माता मैं सांस लेता हूँ तेरी खुशबू आती है भन्न थाल्छ। अरे साँडे मोरा। त्यसकारण साँडे पनि गाईको पछाडि सुन्दै लाग्छ नि। गीत गाउन आएको भए ऊ पनि त्यही गाउँथ्यो, मैं सांस लेता हूँ तेरी खुशबू आती है, एक महका महका सा पैगाम आता है। बिचरा साँडेलाई बोल्नुहरू सोच। यो साँडेको पक्षधरले कि गाईको पक्षधरले ताली बजाउनु भयो? के हो, यहाँ छन्। त बन्धु, मैले केही भनिरहेको छुइनँ, तपाईँ हाँसिरहनु भएको मात्र हो। मैले त्यही कुरा, यो असलको साँडेकै कुरा गरेको, घर घरमा पाइने गाईकै कुरा गरेको, नयाँ कुरै होइन। र धेरै नजदिकमा तपाईँकै बारेमा बोल्दैछु, या हाम्रै बारेमा, मेरो बारेमा पनि। किन भन्नाले शरीरको धर्म मनको धर्मै। कुन मनको? दोस्रो मनको। कुन मनको? दोस्रो मनको। कुन मनको? दोस्रो मनको भन्नुपर्छ। दोस्रो मन भने कुन मन रे? मध्य। सो यु आर मच मोर पावरफुल व्हेन यु आर इन योर फिलिङ्स। कोही पनि मान्छेमा कमी छैन, केही पनि। तपाईँ कवि बन्ने हो भने फिलिङ्समा उत्रनुहोस्, कवि बन्छ। विचार गर्यो भने स्वाट मात्रै भन्छ। त्यही बढी विचार गरेर स्वाट भएको। तपाईँ कमजोर भयो। किन कमजोर भयो भन्नाले धेरै सोच्नुहुन्छ। थिङ्किङ इज सिङ्किङ। धेरै नसोच्नुहोस्, फिलिङ्समा आउनुहोस्, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यु क्यान डु वाट एभर यु वान्ट टु, बट यु हेभ टु कम डाउन टु द फिलिङ्स, नट इन द थट्स, नट इन आइडियोलोजिज, राइट? यो दोस्रो मनको कुरा गऱ्यौँ। अब हाम्रो शास्त्रले के भनेको छ, त्यहाँ तेस्रो मन पनि छ अरे। त्यसलाई पश्यन्ती भनिन्छ। के सेन्ती रे? पश्यन्ती। सो वाट इज पश्यन्ती? यो वेस्टर्न साइकोलोजीमा छैन फेरि।
वेस्टर्न साइकोलोजीमा कन्सियस सबकन्सियस सुपर कन्सियस भनेर आएको छ। तर पश्चिन्ती भन्ने शब्द छैन त्यहाँ। पश्चिमी मनोविज्ञानले नभेटाएको कुरा हाम्रा शास्त्रकारहरूले हजारौं वर्ष अगाडि भेटाएको छ, याद राख्नु। मध्यमाको कुरा बैखरीको कुरा उनीहरूले गरेका छन्, तर उनीहरूले के गरेको छैन त भन्नाले पश्चिन्तीको कुरा गरेको छैन। पश्चिन्ती केसिन्ती होला यो है। संस्कृतमा पश्चिन्तीको अर्थ के हुन्छ हेर्नु, पश्य भनेको हेर्नु है। त्यसकारण पश्चिन्तीको अर्थ हुन्छ हेर्न सक्नु। के हेर्न सक्ने त फेरि, हेर्न त अहिले पनि हेर्दैछु नि, त्यही हेरेर त उसको आँखा बाहेक केही देखिन। ओ यो हेर्नु भएन, यो आँखा चिम्लिनु भयो, तपाईँ आँखा खोली खोली सुत्नु भयो, सपना देख्नु भयो। त्यसैले यहाँ हेर्नुको मतलब हो बोध। यसलाई संज्ञान भनिन्छ नेपाली शब्दमा। हामीलाई ज्ञान त धेरै कुराको हुन्छ, तर संज्ञानको कुरा सुन्दैनौँ हामीले, यही हाम्रो अज्ञान हो। संज्ञान भनेको ज्ञान भन्दा ठुलो हुन्छ, याद राख्नुहोस्। तपाईँले स्कुल कलेजमा या कतैबाट टिपेर ल्याउने ज्ञान भन्दा 100औं गुणा ठुलो हुन्छ संज्ञान। संज्ञान भनेको हेर्न सक्नु। केलाई हेर्न सक्नु? विचारलाई हेर्न सक्नु, भावलाई हेर्न सक्नु, अथवा अर्को शब्दमा भन्ने हो भने पहिलो मन र दोस्रो मनलाई हेर्न सक्नु। फिलिङ्स यसरी गयो भने ल मेरो फिलिङ बहक्यो भनेर हेर्न सक्नु है, र मेरो विचार चाहिँ गलत ठाउँमा गयो भनेर गलत ठाउँमा गयो भनेर हेर्न सक्नु हो। त्यसलाई चाहिँ पश्चिन्ती भनिन्छ। बस त्यहाँबाट तपाईँको मुक्ति यात्रा सुरु भयो, आध्यात्मिक यात्रा सुरु भयो। तपाईँ अब सामान्य संसारमा रहेर पनि असामान्य जीवन बाँच्नुहुन्छ। किन भन्नाले यु आर नो मोर सेम। फिलिङ्स त सबैसँग हुन्छ, विचार पनि सबैसँग हुन्छ, तर संज्ञान हुँदैन। एउटा गजबको कुरा, संज्ञानको लागि साधना नै चाहिन्छ। संज्ञान भनेको नभएसम्म हामीले संयम अपनाउन सक्दैनौँ। जस्तै अब मैं सांस लेता हूँ तेरे खुशबू आती है भनेर पछि भनौँ न, गाईको पछि पछि लाग्यो उदाहरणको लागि, ए तेरी भर्खर मात्रै गाईसँग बिहे भएको, अस्ति घरैमा छ, फेरि अरूसँग लाग्नु हुँदैन भने कसले चाहिँ कन्ट्रोल गर्ने तपाईँलाई भन्नुहोस् त? हु इज गोइङ टु कन्ट्रोल यु? तपाईँ लागेछ। त्यो संज्ञान। संज्ञान ए मोरा घरमा छ नि त, के दायाँ बायाँ हेरेर बसेको, सारी बहनजी सारी। मैले त ठट्टा पो गरेको, झन्डै चिट्ठा लाग्यो। हेर्नुहोस् है, यो संज्ञान हो जसले तपाईँ गलत मार्गमा जान्छ। मन बहकिहाल्छ, बुद्धिमा, लोभमा, काममा, क्रोधमा। 5वटा इन्द्रिय छ नि, सुँगेपछि त्यहाँ पछि पछि लाग्न मनिहाल्छ। मोमो अनि मोमोको आँप खा, ए मोमो धेरै खानु हुँदैन, कहिले काहीँ खा, के बेग्लै कुरा। धेरै खा भने त जान्छ, पेट जान्छ, बोसो धेरै छ, काम लाग्ने चाहिँ खानेकुरा होइन, थाहा छ। तर यो थाहा दिने कसले तपाईँलाई? प्रवचन सुन्दा पो थाहा हुन्छ। मोमो देख्दा त बिर्सिहाल्छ। प्रवचन सुन्दा तपाईँ बैखरीमा हुनुहुन्छ, ए ठिक छ मोमो खानु हुँदैन, धेरै खानु हुँदैन भनेको छ, ल ठिक छ धेरै खानु, नोट पनि गरेको होला। अनि मोमो देख्न साथ चाहिँ तपाईँको मन, अर्को मन चाहिँ जाग्छ। त्यहाँ तपाईँ चाहिँ कहाँ पुग्यो त? मध्यमामा पुग्छ। आहा, बायोलोजी चेन्ज भयो तपाईँको, बायोकेमिस्ट्री चेन्ज भयो, यहाँबाट रियाल टप्किन्छ। अनि ट्याक्क बसेर ए ल्यामा ट्यान डकारिसकेपछि फेरि फर्क्यो कहाँ? बैखरीमा। ए फेरि भर्खर प्रवचनमा धेरै खानु हुँदैन भनेर सुनेको। ए रातै मोमो भकुरिरहँदा कहाँ हुनुहुन्थ्यो नि त तपाईँ? त्यो बेला यादै आउँदैन। त्यो जस्ट डोन्ट नो योरसेल्फ। बिर्स्यो बोधै चाहिँ भकिन्छ। त्यो बेला तपाईँलाई बोध भएको भए के गर्नुहुन्थ्यो तपाईँ? ए मोमो कहिले काहीँ खानु त हुँदो होला, तर यो धेरै चिज खाने चिज होइन, छोड। त्यसैले जीवनमा तपाईँ कहाँ जानुपर्ने, कहाँ जानु हुँदैन थियो, त्यो किन गयो? त्यहाँ जानुपर्ने एक ठाउँमा हुन्छ, गइरहेको अर्को ठाउँमा हुन्छ।
मान्छेले एउटा चिज खोज्नु पर्ने हुन्छ तर उसले अर्कै चिज खोजिरहेको हुन्छ। त्यो चिज पाइसकेपछि बल्ल थाहा हुन्छ ए मैले खोज्नु खोजेको यो होइन। के किन भयो त यस्तो दुर्घटना? 79% मान्छेको दुर्घटना जीवनमा यस्तै घट्छन्। उनले खोजेको एउटा हुन्छ, भुलेर त्यसको पछि नखोजेको चिजको पछाडि लाग्छ। किन भन्नाले त्यो पनि स्वादिलो हुन्छ। अनि खाइसकेपछि, प्रयोग गरिसकेपछि, त्यहाँबाट निस्कनै गाह्रो भइसकेपछि बल्ल गएर उनले के बुझ्छ, तेरे जिन्दगी त गयो। त्यहाँ हामीलाई कन्ट्रोल गर्ने, संयममा ल्याउने, तिमी यहाँ जानुपर्ने, यो गलत बाटो समात्यो भनेर फर्काउने यो धरतीमा केही चिज छ भने त्यो मान्छेकै मन हो। त्यो मनको पनि तेस्रो मन, तेस्रो स्तर, जसलाई भर्खरै मात्र हामीले भन्यौँ पश्यन्ती। पश्यन्ती भनेको संज्ञान। अनि त्यो संज्ञानले मात्रै थाहा दिन्छ कि ल म यो चिजमा जानु खोजेको होइन, यो फिलिङमा जानु खोजेको होइन, म जानुपर्ने यो ठाउँ, तर गइरहेको म गलत ठाउँमा छु। यसरी ठोकेर बाहिर निकाल्न सक्ने, तपाईँलाई त्यहाँबाट निकाल्न सक्ने ताकत कसैको छ भने त्यो अवेरनेस, त्यो संज्ञानको मात्र हुन्छ। अब यो संज्ञान हामीसँग त नभएको त होइन। सामान्यतया यो संज्ञानलाई हामीले प्रयोगमा नल्याएको मात्रै हो। ल्याउने मान्छेले त ल्याइदिन्छन् त्यो प्रयोगमा। अहिले संसारमा टप मोस्ट बन्ने मान्छेहरू प्राय जसो त्यस्तै हो कि उनीहरूले गरिरहेको एउटा काम हुन्छ, त्यो कामलाई चट्ट छोडेर अर्कोमा उसले जम्प गरिहाल्छ। किन भन्नाले त्यो सानो कामले त सानै ठाउँमा मात्रै पुर्याउँछ। त्यसकारण उसले त ठुलै काम खोज्नुपर्छ, ठुलै उद्देश्य राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि विन्स्टन चर्चिलको कुरा गर्दाखेरि उनी सेनामा थिए, उनी लेखक पनि थिए। सेनामा उनले राम्रै स्थान बनाएको हो, राम्रै तलब पाएको हो, तर बिचैमा चाहिँ उनले राजीनामा दिइदिए। क्यान यु इमेजिन इट? सबैले उनलाई पागल भने त्यो बेला, मोरा यत्रो राम्रो जागिर है, यत्रो शानको लाइफ, त चाहिँ सेनालाई चाहिँ राजीनामा दिने बिचैमा, पेन्सन नपकाइकन, त मूर्ख होस् भनेर साथीहरूले भने। तर विन्स्टन चर्चिलको संज्ञानले काम के गरेको रहेछ त भन्नाले, मैले सेनामा गएँ भने सेनामै म सकिन्छु, मेरो प्रगति सेनामा हुँदैन, मैले खोजेको प्रगति, म जहाँ पुग्न खोजेको छु त्यो सेनाको माध्यमबाट, सेनामा सेवा गरेर म पुग्दैन। त्यसकारण उनले राजीनामा दिए थिए। अनि त्यसपछि चुनाव आउँदै थियो, चुनावमा लडे, जिते र उनी प्रधानमन्त्री बने। अब हेर्नुहोस् है, यदि विन्स्टन चर्चिलले सेनामा लडिरहेको भए उनी प्रधानमन्त्री बन्ने चान्सै थिएन, असम्भव। यो उनले महान भिजन उनले के ल्याए त भन्नाले उनको संज्ञानले नै बताएको थियो, त जहाँबाट गइरहेको छस् त्यो ठाउँमा त्यहाँ पुग्दैन त, तैँले खोजेको त्यहाँ पाउँदैन, त्यो पाउने ठाउँ पनि होइन। त्यसकारण यो चाहिँ जागिर भनेर मोहित भएर नबस, यसले अहिले लाभ देला पछि विलाप ल्याउला, त्यसकारण यसलाई अहिले छोड भन्ने यो झकझक्याउने कसले गर्छ त? त्यही बोध, त्यही अवेरनेस, त्यही पश्यन्ती हो। पश्यन्ती मन भनेको थोरै मान्छेमा धेरै पटक सक्रिय हुन्छ, धेरै मान्छेमा थोरै पटक क्रियाशील भइरहेको हुन्छ। तर हुन्छ कहिलेकाहीँ हामीलाई पनि त्यो संज्ञानले घचघच्याइरहेको हुन्छ, तर हामीले संज्ञानको नसोचिकन बुद्धिको सोच्छौँ। त्यसैले इङ्ग्लिसमा के भनाइ छ भने, हेर्नुहोस् है, इङ्ग्लिसको एउटा गजबको भनाइ छ, गुड इज एनिमी अफ द बेस्ट अर द बेटर। राम्रो चिज भनेको झनै राम्रो कुराको जहिले पनि शत्रु हुन्छ। त्यसकारण राम्रो कुरा भनेर शान्तिनो कुरा समाएर बस्यो भने उसले माथि उक्लिने कहिले पनि विचार गर्दैन। किन भन्नाले जे समाएको छ ठिकै छ, राम्रै छ, ले जिन्दगीमा त्योभन्दा राम्रो कति छ, तर सानो राम्रोमा अल्झियो भने ठुलो राम्रो छुट्टिन्छ। हेर्नुहोस् त, तपाईँ धरतीमा 2-4 दिनको लागि आउनु भएको, म पनि त्यस्तै हो, सँगसँगै आएको है, हाम्रो उमेर पनि सँगसँगै जाने नै होला। यो 100 वर्षभित्र कुरा गरेको मैले, सँगसँगै भनेको भोलि र पर्सिको कुरा होइन फेरि है। यो 100 वर्षभित्र नै हामी यो धरतीमा आएको, 100 वर्षभित्र हामी यहाँबाट बिदा हुन्छौँ। त्यसकारण 100 वर्षलाई घेरा मान्ने हो भने हामी जम्मै एकसाथ मर्ने बाचा गरे पनि हुन्छ। कति 100 वर्षभित्र 100 वर्षभित्र कोही बाँच्ने छ? 100 वर्षभन्दा बेसी कोही पनि बाँच्दैन सामान्यतया है। यो 100 वर्षको बिचमा हामी जम्मै मर्ने भएको कारणले गर्दा एउटा कुरा त हामीले के बुझ्नुपर्छ त भन्नाले, यो धरतीमा म किन छु त भन्नाले, धरतीमा साह्रै सुन्दर चिजहरू छन्, साह्रै राम्रा चिजहरू छन्, साह्रै राम्रा मान्छे छन् र साह्रै खत्तम मान्छे पनि छन्। बासमती चामल जस्तै बास्न आउने मान्छे पनि हुन्छन् धरतीमा है, अनि सडेको मासु जस्तै गनाउने मान्छे पनि हुन्छन् धरतीमा।
अब तपाईँले सडेको मासु जस्तो गनाउने मान्छेसँग बस्नुभयो भने बासमती चामलसम्म त पुग्नुहुन्न तपाईँ है। अब तपाईँ बासमती चामलसम्म पुग्ने हो भने त त्यो सडेको गलेको मान्छेसँग त बस्नु भएन। त्यस्तै जागिरको कुरा, त्यस्तै तपाईँले पाइरहेको शिक्षाको कुरा, यो धरतीमा त तपाईँ 2-4 दिनको लागि न हो। 2-4 दिनमा त हामीले द बेस्ट थिङ्स, हामीले जुन पाउन सक्ने बेस्ट हावा, बेस्ट दृश्य, बेस्ट शान्ति, बेस्ट आनन्द, सबै कुरा बेस्ट पाउनु पर्ने। तर दुर्भाग्यवश हामी त्यो बेस्ट भनेको कहाँ खोज्यौँ त भन्नाले सामानमा मात्रै बेस्ट खोज्यौँ। संसार हामीले बेस्ट रोजेनौँ। सामान त बेस्टै रोज्छौँ। सबभन्दा राम्रो चिज घर चाहियो मलाई, सबभन्दा राम्रो। अरे यार, सबभन्दा राम्रो दिल चाहिँदैन कि क्या हो? सबभन्दा ठोत्रो दिलले सबभन्दा शानदारको घर रोजेर के गर्ने? घरै गनाउन थाल्छ। ऊ अहिले एक्लै आफू मात्रै गनाउँछ। त्यो गनाउने मान्छेले महान घर बनायो भने घरै सुत्ता गनाइदिन्छ ल जा। त्यसकारण उनले रोज्ने त महान बिल्डिङ होइन नि, उनले त महान दिल पो रोज्नु पर्ने हो पहिला। अब बिल्डिङ के, अब झोपडी आयो भने बस मग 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 बास्न आउँछ भने त ठिकै छ नि, त के कसो। अतः मान्छेको प्रायोरिटी सेटिङले यहाँ मात खाएको छ। त्यो किन यसरी हामीले एउटा कुरा, जिन्दगीले त अब जे पनि दिने हो नि। दृश्य त यस्तै हो। ऊ यहाँ हिमाल देखिन्छ, हिमाल हेरे पनि हुन्थ्यो। कहाँ हिमाल हेर्ने, टुडी खेलको गु हेरे पनि हुन्छ, यहाँ हगेको हुन्छ। खत्तम छ, नेपाल त बर्बादै भयो यार। हेर हेर, यो टोडी खेल त खत्तमै छ यार। ल ल ल, यहाँ चाहिँ भलाइ नै छैन हाम्रो, के गर्ने, रोगै रोग लाग्ने होला। यसरी चिन्तित भए पनि भयो। अब यहाँ गु छ त के भयो त, त्यहाँ हिमाल हेरेर वाह शानदार काठमाडौँ, वाह आहा हिमाल गर्न त मिल्दैन। यता हेऱ्यो भने याहु हुन्छ, त्यता होइन अरे यार। यता र यता हेर्नुमा जिन्दगी कति फरक हुन्छ हेर्नुहोस् त। कता हेर्दै बस्नु भएको छ? यता आनन्दै आनन्द छ, शान्ति नै शान्ति छ, उता पीडै पीडा छ भने त पीडै नै हेर्नुहुन्छ। अरे यति टाढाको कुरा मात्र होइन, यता हेर्नुहोस् बास्नै आउँदो होला। मैं सास लेता हूँ, के अरे खुसबु आती है। अब त्यही कुरा चाहिँ यहाँ चारतिर पर्यो भने अब खुसबु आउँदैन, अब बदबु आउँछ। त्यो पनि त्यही छ फेरि। परमात्माले बडो लीला जोडाइदिएछ यहाँ। यहाँ आहा हुन्छ, त्यहाँ स्वाहा हुन्छ। ल हेर्नुहोस् त, केही चिज जोडिएर आएको छ फेरि। नाउ चोइस इज योर्स। माथि हेरेर खुसी हुने कि तल हेरेर दुखी हुने? हेर्ने कहाँ। त्यसैले मान्छेले हेर्नुपर्ने एक ठाउँमा हिँडिरहेछ, अर्कै ठाउँमा परमात्माले दुवै कुरा चाहिँ जोडिदियो। अरे यार, हाम्रो घरै हेर्नुहोस् न। तपाईँले घर शानदार बिल्डिङ बनाउँछ मान्छेले कि करोडौँ रुपियाँ खर्च गरेर। त्यो शानदार बिल्डिङमा पनि एकातिर टोयलेट बनाउनै पर्छ, अर्कोतिर किचन बनाउँछ है, अनि ऊ बिचमा चाहिँ कोठा बनाउँछ। यो पनि गजबको कुरा होइन र? एउटा गनाउने ठाउँ पनि बनाउनै पर्दो रहेछ। ए बनाउने टोयलेट हुँदैन भनेर छोड्नु मिल्छ? मिल्दैन, बनाउनै पर्छ। त्यो टोयलेट त अनिवार्य जोड्नै पर्छ। याद राख्नुहोस्, एट्याच बाथ। किन भन्नाले खाने ठाउँ पनि जोड्नु पर्यो, किचन। यही सिस्टम त हाम्रो शरीरमै हो नि। यो चाहिँ किचन भयो खाने, अनि यो एट्याच बाथ जोडेर ल्याएको परमात्माले। अनि पेट चाहिँ रेस्ट गर्ने ठाउँ 4 घन्टा 16 घन्टासम्म। खाना यहाँ किचनमा बस्छ, यहाँ रेस्ट हुन्छ 16 घन्टा, अनि त्यसपछि चाहिँ टोयलेट। त्यस एट्याच बाथ त चाहिँ हरेकलाई फेरि ल्याएको छ परमात्माले। हेर्नुहोस् त, एट्याच किचन, एट्याच बाथ, त्यो भएन भने त बर्बाद फेरि। अतः सृष्टि एउटा सुन्दर चिज। तपाईँले कहाँ हेर्नुहुन्छ, माथि र तलै यति फरक छ, त्यहाँ र यहाँ यति फरक छ। त्यसैले यो तपाईँलाई हेर्नुपर्ने ठाउँ हेरिरहेको अर्को, गर्नुपर्ने एउटा गरिरहेको अर्को। यो जम्मै यस्तो किन भइरहेछ त भन्नाले थाहा नभएर। मस्ती एकातिर हुन्छ अनि शास्ति अर्कैतिर खाइरहेका हुन्छ। यो हाम्रो चुनाव हो, यो हाम्रो चोइस हो। अब यो चोइस हाम्रो हो भनेर थाहा पाइयो। यति थाहा अहिले यो कसले थाहा पायो त भन्नाले पहिलो मनलाई मात्रै थाहा भयो। थाहा हुनुपर्ने तेस्रो मनलाई, पसेन्तीलाई। पसेन्ती त जागेकै छैन।
त्यसकारण अहिले जसले थाहा पायो त्यो थाहा पाएर पुगेन, बुद्धिले थाहा पायो। तर जब भाव भट्किन्छ, जब विचार भट्किन्छ, त्यो बेला तपाईँलाई बचाएर ल्याउने संज्ञान चाहिँ हामीसँग भएन भने यहाँ हेर्दा आनन्द, यहाँ हेर्दा पीडा हुन्छ। त्यो पनि थाहा हुनु पर्यो नि। यहाँ हेरै छ पीडा भावै छ अथवा यहाँ हेरै छ। अनि उनले के विचार गर्न थाल्छ भन्नाले यहाँको सुधार खोज्छ उसले। ओहो, टुडी खेलमा फोहोरै फोहोर छ, टुडी खेल सफा गर्नु पर्यो, टुडी खेलमा यो गर्नु पर्यो, ऊ गर्नु पर्यो। अब सक्ने केही पनि होइन, खालि विचार मात्रै गरेर ऊ डिप्रेसन हुन थाल्छ। आफूले त केही गर्न सक्दैन। टुडी खेलमा तपाईँले केही पनि गर्नु पर्दैन, सट्ट अर्कैतिर हेरेको भए त हुन्थ्यो नि। त्यति कसले बताइदिने यो मूर्खलाई? त्यत्रो ठुल्ठुलो योजनाको आवश्यकतै छैन। तपाईँले चाहिँ दृष्टिकोण फरक परेको। अहिले जिन्दगीमा जति पनि दुःख आउने ठाउँमा हेरेर पीडित हुन्छौँ नि हामी। यार हेरे अब दुईवटा छोरा भए पनि, छोराछोरी भए पनि हामी दुःख दिने छोरा पनि हुन्छ, कोही राम्रो पनि हुन्छ। त्यो दुःख दिने छोरा र राम्रो छोरामा राम्रो छोरालाई हेरेर आमा बाउले आनन्द मनाउँदैन। दुःख दिने छोरालाई हेरेर अरू त ठिकै छ, यसले खत्तम पारे भन्छ। अनि अर्को छोरा कस्तो, उनी त ठिकै छ, ल त्यता हेरे त भइहाल्थ्यो नि होइन त। त्यता हेरि यसले ठिक पारेछ भनेको भए यो सुध्रिन्थ्यो। खालि यसले खत्तम पार्यो भने मैले खत्तम ल जा भन्ने निस्किन्छ। हेर्नुहोस् है, त्यो नकारात्मक कुरामा धेरै ध्यान जानाले अनि सकारात्मक कुरा पलाउँदैन मान्छेमा। उसको त फुर्ती छ नि, उसको अहङ्कार छ, उसको अहङ्कारले बिग्रे मै बिग्रे के। त्यसकारण तपाईँले यदि दुई छोराछोरीमा पनि एउटालाई सध्यलाई चाहिँ प्रशंसा गर्नुभयो भने असत्य सुध्रिने चान्स हुन्छ। होइन, सत्यलाई वास्ता नगर्ने, असत्य खत्तम भएको छोराछोरीलाई गाली गर्यो भने ऊ त मरे नि ठिक हुँदैन। अब उसले स्म्याक खोजेको भए अब बन्दुक खोज्छ हान्नु, त्यो पीडा झेल्न सक्दैन मान्छे। अपमान कसैलाई पनि मन पर्दैन, याद राख्नुहोस् यो कुरा। आत्महत्या गर्न खोज्छ अब, किन भन्नाले आमा बाउले मेरो कुरै बुझ्दैनन् हुन्छ नि। अब आमा बाउ दुईको बिचमा कुरै बुझ्न अगाडि जन्मिएपछि त तपाईँको कुरा बुझ्ने कुरा आनु फेरि एकले अर्कोलाई चाहिँ बुझ्न अगाडि बुझे जन्माएकाहरूले त कुरा बुझ्दैनन्। अतः जन्माइसकेपछि के बुझिन्छ भन्नाले तेरि कुरा बुझ्न अगाडि जन्मायो भनेर बुझ्छन्। बल्ल के बुझ्छन्? नबुझेको बेलामा बनाएको भनेर बुझ्छन्। त्यतिले त पुग्दैन। अलि चाहिँ पेन्टिङ गरे जस्तै, ठुल्ठुलो बिल्डिङ बनाए जस्तै, एउटा बिल्डिङ बनाउनलाई 2 वर्ष लगाउँछ मान्छे, 3 वर्ष लगाउँछ। बच्चा चाहिँ 9 महिनामा निकालिदिएर त भएन। अनि चाहिँ 2 वर्ष 3 वर्ष 9 वर्ष लगाएर बनाएको बिल्डिङलाई त्यो 9 महिनामा छिटो बनाएको बच्चाले भड्काइदिन्छ नि। किन त भन्नाले फेरि कामै छैन, बुढालाई बुद्धि नै छैन, के बनाएर बस्यो। हेर्नुहोस् है, आमा बाउको सपना चकनाचुर गरिदिन्छौँ नि हामीहरूले। किन त भन्नाले मान्छेमा सबभन्दा पहिला आफू बनाइसकेपछि सन्तान बनाउनु पर्ने। ऊ आफू बन्नु कता अर्को बच्चा बनाएपछि उसले आफूलाई पनि बिगार्न आउँछ। अनि यो खत्तम कारखाना ठिक हुनु पर्यो नि, प्रोडक्ट ठिक हुनलाई। यो कारखाना ठिक नभएकाहरूको कुरा हो, ताली है, यो भएकाहरूको होला। त्यसैले मेरो छोराछोरी खत्तम आफू कति नै ठिक जस्तो लाग्छ। त्यही मिसिनबाट निस्केको फेरि छोराछोरी। मिसिन ठिक भयो माल ठिक हुन्छ। अब मिसिनको डिफेक्ट नदेख्ने मालको डिफेक्ट देखेर हुन्छ कि फेरि अर्को ट्राई गर्नु नभए योभन्दा बिग्रेको जान्छ। अत एउटा कुरा त हामीले बुझ्नै पर्छ कि सबभन्दा पहिला सन्तान बनाउनु अगाडि आफूलाई बनाउनु पर्छ। बुझ्ने यति मात्रै हो। आफूलाई नबनाइकन सन्तान जन्मायो भने आफूभन्दा पनि फुफा, आफूभन्दा खत्तम निस्कन्छ, उत्तम निस्कँदै। किन भन्नाले कारखाना आफै हो है। अब बिउ नै ठिक छैन भने उत्पादन ठिक होला, किराले खाएको बिउ। अतः आफूलाई नबनाइकन यदि चाहिँ दुनियाँलाई बनाउन खोज्यो भने त्यो दिवा स्वप्न हुन्छ। यो कुरा त बुद्धिले त थाहा पाउँछ, यो त पहिला पनि लेखेकै हो, शास्त्रमा पनि यही भनेको कुरा हुन्छ, यता वैज्ञानिकहरूले पनि पत्ता लगाएको हुन्छ। तर कहाँ घुस्यो त गएन, यहाँ मात्रै, यो बुद्धिमा मात्रै। पहिलो मनमा घुस्यो कि तेस्रो मन जागेकै होइन। उसुतिर
संज्ञान आएकै होइन, बोध आएकै होइन। बोध संज्ञान जागेको भए अनि बल्ल गएर मैले त बनाउनु हुँदैन बच्चा, पहिले आफूलाई बनाउनु पर्छ, तगडा हुनुपर्छ। के खाएपछि तगडा हुन्छ, के खाएपछि बलियो हुन्छ है। कोसँग चाहिँ मेरो सोलमेट को हो, सोलमेट त्यो चाहिँ लिलाममा पाएको माल जस्तै चाहिँ बिहे गरेर ल्याएर त भएन है। जो अगाडि आयो त्यही बिहे गरेर ल्याएर त भएन। तपाईँको लागि जन्मिने तपाईँको सोलमेट त खोज्नु पर्यो नि तपाईँले। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ सोलमेट भनिन्छ। त्यो सोलमेट पाएन भने हामी क्लासमेटलाई सोलमेट बनाउनु खोजेर त भएन, किनभने क्लासमेट अगाडि हुन्छ। मान्छेको दुर्भाग्य त्यही, उनले सोलमेट के हो थाहा भएन। उनलाई थाहा कसले दिने फेरि? त्यो थाहा दिनेलाई उनलाई बोध चाहिन्छ, अवेरनेस चाहिन्छ, संज्ञान चाहिन्छ। बस त्यही संज्ञान तेस्रो मन। यो मन जाग्यो भने बल्ल गएर तपाईँलाई यहाँ जानु घाटा हुन्छ, यहाँ जानु फाइदा हुन्छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। हामी विवेक भन्छौँ नि सामान्य शब्दमा, त्यो विवेक जगाउने तत्त्व संज्ञान हो। यो मनको तेस्रो तह सबैसँग हुन्छ यो मन, तर सुतिरहेको भइदियो, त्यहाँ पहुँच भएन त कहिलेकाहीँ उठ्छ, कहिलेकाहीँ त्यसले सन्देश दिएर जान्छ। जसरी मैले अघि भने विन्स्टन चर्चिललाई चाहिँ त्यो संज्ञानले चाहिँ उठाइदिए र त ऊ प्रधानमन्त्री बने। यो तेस्रो मन। अब यो बाहेक हाम्रो शास्त्रले चौथो मनको पनि कल्पना गरेको छ। चौथो मन भनेको परा, केरा रे परा। परा भनेको नेपालीमा पर भनेको, संस्कृतमा परा भनेको त्यही हो। परा भनेको यो हामीभित्र रहेको मन भएन, त्यो मन भनेको परमात्मा र तपाईँसँग जोडिएको मन हुन्छ, त्यसलाई परा भनिन्छ। त्यसलाई कसरी बुझौँ भने कम्प्युटरमा हाम्रो सफ्टवेयरहरू हुन्छन्, अनि कम्प्युटरको सफ्टवेयरको आफ्नै ज्ञान हुन्छ, आफ्नै कार्यक्रम हुन्छ, आफ्नै क्षमता हुन्छ। कतिपय कुरा कम्प्युटरलाई थाहा हुँदैन, आफ्नो सफ्टवेयरलाई पनि थाहा हुँदैन। त्यो थाहा नभएको कुरा हामीले कहाँबाट ल्याउन सक्छौँ? इन्टरनेटबाट। नेटलाई कनेक्सन गर्नुहोस्, तपाईँलाई थाहा नभएको लाख कुरा चाहिँ नेटमा हुन्छ। हो, परमात्मा भनेको इन्टरनेट हो, बुझ्नुहोस् है, परमात्मा भनेको इन्टरनेट हो। अब नेटलाई कनेक्सन गर्न त आउँछ हामीलाई, परमात्मालाई कनेक्सन गर्न आउँदैन। किन भन्नाले त्यो मोडम बनेकै छैन कि, मोडम चाहिन्छ त्यसलाई कनेक्ट गर्नलाई। त्यो मोडम नबनेको कारणले गर्दा हामीले त्यो परम मन जसलाई परा भनियो, जसलाई सुपर कन्सियस माइन्ड भनियो, वी जस्ट डोन्ट नो इट। हामीलाई परा त कता कता, यो अगाडिको मन जुन छ नि त्यो पनि थाहा छैन। संज्ञान मात्रै आइदिएको भए, पश्चिन्तीमा मात्रै पुगेको भए पनि हामी धन्य हुन्थ्यौँ, तर त्यहाँ पनि पुगेनौँ हामी त कहाँ त भन्नाले फिलिङ्सबाट विचारमा, विचारबाट फिलिङ्समा, फिलिङ्सबाट विचारमा, विचारबाट फिलिङ्समा, यसरी गर्दा गर्दा यहाँ ठचक्क बस्यो। अब जानुपर्ने कता हो, अल्झिरहेको कता हुन्छ। किन भन्नाले माथि जाने द्वार कसले खोल्छ त? अब तपाईँको जिन्दगीको प्रगतिको द्वार कसले खोलिदिन्छ? तपाईँ नजानु पर्ने ठाउँमा चाहिँ बसिदिनुहुन्छ, जानुपर्ने कता गइरहेको हुन्छ, कता कसले तपाईँलाई झकझक्याउने भन्नाले त्यो संज्ञानले मात्रै हो। अनि मात्रै संज्ञानमा टेकेर तपाईँ परामा पुग्नुहुन्छ। गाठो, यति त कुरा बुझेँ, तर यो संज्ञानलाई जगाउने कसरी? अब यो प्रश्न त आउँदो भन्नु न गुरु, यो संज्ञान कसरी जान्छ, कसरी आउँछ यो संज्ञान? त्यही संज्ञान जगाउनको लागि फेरि ध्यानको 4वटा स्तर बुझ्ने हो। यता तपाईँले 4वटा मनको स्तर बुझ्नुभयो। अब मनलाई बुझिसकेपछि यो मनमा हुँको घुराउने गाडी ध्यान हो। फेरि ध्यानको पनि 4वटा चरण हुन्छ। कति मान्छेलाई जति ध्यान गरे पनि फिटिकै लाग्दैन, त्यसकारण यो ध्यानको काम छैन भन्छ उसले। किन लागि पो काम हुन्थ्यो, फिटिकै लाग्दैन। कोही यहाँ काँपिरहेको हुन्छ ध्यान लागेर, उनलाई चाहिँ जोक जस्तो हुन्छ, ए कसरी काँपेर हेर्ने नाटक हेर्ने। किन भन्नाले उसलाई लाग्दैन, गाह्रो छ कति मान्छेलाई। यो गाह्रो हुनुको कारण के त भन्नाले ध्यानलाई नबुझ्नु। फेरि ध्यानको पनि 4वटा चरण हुन्छ। त्यो 4वटा चरणलाई पहिलो चरणमा कायानुपस्सना भनिन्छ। कायानुपस्सना भनेको तपाईँलाई ध्यान लाग्यो लागेन जाँच्ने तरिका सबभन्दा पहिला भेरी सिम्पल। तपाईँ चट्ट बस्नुहोस्, केही गर्नु पर्दैन। सारा ध्यान चाहिँ पेटमा हात हाल्नुहोस् त। ध्यानको एउटा चरणमा जाउँ। पेटमा हात हाल्नुहोस्, आँखा खोले पनि हुन्छ, बन्द गरे पनि हुन्छ। म सिम्पल ध्यानको कुरा बताइँदैछु।
अब सारा ध्यान पेटमा ल्याउनुहोस्। पेट फुल्दाखेरि पेट फुलेछ भनेर थाहा पाउनुहोस्, धस्किँदाखेरि धस्किएछ भनेर थाहा पाउनुहोस्। जस्ट पेटभित्र गएको बाहिर गएको, बाहिर भित्र, त्यति मात्रै थाहा पाइराख्नु। यो ध्यानको प्रारम्भिक अवस्था हो। यसलाई कायानुपस्सेना भनिन्छ। यहाँ हेर्नुहोस्, पश्चिन्तीको कुरा आउँदैछ है। पस्सेना भनेको हेर्नु, अनि कायानुपस्सेना भनेको कायालाई हेर। तेरै काया, फेरि अरूको कायालाई हेर्ने होइन। अरूको कायालाई हेऱ्यो भने माया जाग्छ, अनि त्यसको छायाको पछि पछि लाग्छ। त्यसकारण आफ्नै कायालाई हेर। आफ्नै कायालाई जागे हेरे ज्ञान जाग्छ, अरूको कायालाई हेरे मोह जाग्छ। अतः आँखा चिम्ले पनि हुन्छ, बन्द गरे पनि हुन्छ, केही छैन। पेटलाई हेरे पुग्छ। पेट भित्र हेरेछ, बाहिर हेरेछ, भित्र बाहिर, भित्र बाहिर। योभन्दा अलि सूक्ष्म सासलाई हेरे भयो, श्वास भित्र पसिरहेछ, श्वास बाहिर निस्किरहेछ, भित्र पसिरहेछ, बाहिर निस्किरहेछ। यो संज्ञान भयो तपाईँ। इट्स द फर्स्ट फेज। अब त्यसपछि अलि डेफ्टमा जानुहोस्, त्योभन्दा अलि भित्र कायानुपस्सेना, त्यसपछि वेदनानुपस्सेना। वेदना भनेको फिलिङ्स। अब फिलिङ्सलाई हेर्नु, इट्स द वन्डरफुल फेज। त्योभन्दा अलिकति गहिरो, जसरी मलाई चाहिँ रिस उठ्यो, दिस इज द फिलिङ। प्रेम जाग्यो, काम वासना जाग्यो, के जाग्छ जाग्छ, जाग्नु दियो यार। कति जाग्छन् र, जाग्दा जाग्दै चाहिँ फेरि सुतिहाल्छ, सुत्दा सुत्दै फेरि जागिहाल्छ। सबै कुरा दुनियाँ यस्तै बनेको छ। उड्दा उड्दै सुत्नुपर्छ, सुत्दा सुत्दै उठ्नुपर्छ, बाँच्दा बाँच्दै मर्नुपर्छ। त्यसकारण मर्दा मर्दै बाँच्नुपर्छ। तरिका त त्यही हो। रुँदा रुँदै हाँस्नुपर्छ, हाँस्दा हाँस्दै रुनुपर्छ। तरिका त त्यही हो। यो प्रकृतिको नियम। यसलाई बुझ्नुहोस्। तपाईँ वेदनानुपस्सेना भनेको ध्यान भेरी सिम्पल। छान रिस उठ्यो है, यत्रो रिस ल, अब मैले हेरिरहेछु त्यो रिसलाई। ए गाह्रो रहेछ, यहाँ टाइट टाइट हुँदो रहेछ, यहाँ चर्को चर्को हुँदो रहेछ है। त्यो रिसलाई जस्ताको तस्तै हेरेर बस्नु, सिनेमा हेरे जस्तै। फिलिङ्सलाई बुझ्नुहोस्। अब हाँस्नु त सक्नुहुन्न तपाईँ, तर फिलिङ के गर्नु भन्नाले अब मलाई रिस उठिरहेछ है, ध्यान भयो। ल रिस ध्यान भयो, रिस बिकम्स ध्यान। ए म पनि ध्यान रहेछ साला भन्नु होला। रिस उठे बेलामा यस्तै यस्तै शब्द आउँछ, रिस ध्यान। त्यस्तै प्रेम। वाह, यु आर भेरी ब्युटिफुल, व्हाट ए ह्यान्डसम गाई। गाई होइन, सानै हो। ब्युटिफुल चिज देख्नु भयो। फिलिङ्स त आउँछ, वन्डरफुल फिलिङ्स छ। हो, जस्ट वाच इट। दिस इज द मेडिटेसन। मेडिटेसन कहाँ हुँदैन। अब कतिलाई प्रश्न के उठ्दा भने त्यस्तो त हामीले 3 दिनै गरेको, खै त ध्यान लगाएको भन्दा होला। त्यो त भइरहेकै हो नि। न, फरक छ। तपाईँले प्रेम जाग्न साथ त्यो प्राप्त गर्न खोज्छ कि माल प्राप्त गर्न खोज्छ, त्यो चिज प्राप्त गर्न खोज्छ, केही चिज। आहा, यो एउटा पाइदियो। हो, त्यहाँबाट ध्यान भङ्ग हुन्छ। ध्यान हुनलाई खोज बन्द गर्नुहोस्। अब जस्ट बोथ। इभन यौन काम वासना जाग्यो, ठिकै छ, त्यो जाग्ने कुरा हो। परमात्माले जगाउनलाई नै राखेर ल्याएको, फेरि सुताउनलाई ल्याएको होइन, जागिरहेछ। ठिक छ, आहा, ठिक छ। जस्ट फिल इट, डोन्ट लाफ, इट्स द फिलिङ। एन्ड लाफ्टर एज वेल अ फिलिङ है। हाँस्नु पनि फिलिङै हो, यौन पनि ठिकै छ नि त, के भयो। तर तपाईँले प्राप्तिको भाषामा सोच्नु भएन। यसबाट मैले के प्राप्त गर्छु त्यो होइन कि इट्स अ फिलिङ, आई लिभ विथ इट, म बाँच्छु यसलाई। क्यान यु डु द्याट? अब हामी त त्यो यौन वासना आयो कि म्यास्टरबेसन गर्न हतार गर्छौँ, हस्तमैथुन गर्न हतार गर्छौँ। हो, देन इट डजन्ट बिकम मेडिटेसन। किन भन्नाले तपाईँले टुङ्गो खोज्नु भयो कि टुङ्गो खोज्नु हुँदैन। फिलिङ्सलाई फिलिङ नै बन्न दिनु, गीतको गीतै रहने दो, ऊ जस्तो छ त्यस्तै। इट्स अल राइट। डोन्ट सिक इज्याक्युलेसन, जस्ट वाच इट। तपाईँले स्खलन नखोज्नु, जस्ट फिल इट। किन भन्नाले त्यो प्राणीमा छ, तपाईँमा पनि छ। त्यसको निचोड खोज्नुहुन्छ, अनि त्यो टाट पल्टेको मान्छे जुवामा हारेको जस्तो हुन्छ। निचोड खोज्यो भने हेर्नुहोस् है, दुब्लाएको यसै कारणले भन्न थाल्छ, अब बुद्धि गयो यही कारणले भन्न थाल्छ। अब उसले के भन्न थाल्छ, के अब अनि साँच्चै हुन्छ। नो, डोन्ट डु द्याट, जस्ट वाच इट। प्रभु क्या सुन्दर चिज चाहिँ जोडेर ल्याइरहेको छ।
सफ्टवेयर त गजब गजबकै जोडेर ल्याएको छ। हेर्नुहोस् है, कम्प्युटरमा धेरै सफ्टवेयर हुन्छ, यो मध्ये एउटा यौन काम वासना एउटा सफ्टवेयर हो, परमात्माले राखेर ल्यायो, चलाउने उसैले हो। उनले कहाँ कहाँ ठिचिरह्यो होला, यहाँ जुरुक जुरुक उठाइरहेछ। प्रभु तपाईँले कहाँ कहाँ टाइप हानिरहनु भएको छ, यहाँ जुरुक जुरुक भइरहेछ मलाई। इट्स ब्युटिफुल। हेर्नुहोस् है, तपाईँ महान तपस्वी हुन सक्नुहुन्छ यौनबाट। क्यान यु इमेजिन इट? यु निड टु डु एनिथिङ। तपाईँ केही गर्नु पर्दैन यसलाई। अनि फेरि त्यसलाई कल्पना गरी गरी ल्याउनु पनि होइन, फेरि यो पनि होइन, यो मनको लड्डु घिउसेटे खाने कुरा गरेको होइन मैले। फेरि इट्स जस्ट बी देयर व्हेनेभर इट इज देयर। जहिले जहिले काम वासनाका फिलिङ्स आउँछन् त्यसबाट भाग्नु पर्दैन र त्यसबाट मुक्ति पनि खोज्नु पर्दैन। भाग्नु र मुक्ति खोज्नु दुवै एउटै तरिका हो। त्यसकारण जस्ट त्यो फिलिङ आयो भने यो फिलिङ हो, त्यो म हेर्छु कति रहन्छ यो, जस्ट वाच इट, इन्जोय इट। किन भन्नाले यौन वासना, काम वासना त इन्जोइङ वासना, नामै वासना, हर हर वासना आउँछ। इन्जोय, अनि तबसम्म इन्जोय इट जबसम्म जब त्यो चाहिँ चढ्दा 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 एउटा शिखरमा जान्छ अनि बिस्तारै त्यो ट्रान्सफर्मेसन हुन थाल्छ। हेर्नुहोस् है, ओ त्यो ट्रान्सफर्मेटिभ बिन्दुमा पुगेपछि खेल खत्तम। त्यहाँ इज्याकुलेसनको आवश्यकता नहुन सक्छ, त्यहाँ ट्रान्सफर्म हुन्छ यौन ऊर्जा। क्यान इमेजिन इट? जसरी पानी तल तल बग्छ तर त्यो पानीलाई तपाईँले आगोमाथि खनिदिनु भयो भने माथि माथि चाहिँ चढ्छ। बस सेम तपाईँको काम वासना पनि जब तपाईँले बोधपूर्वक बोधको आगोमा पकाउनुहुन्छ नि, त्यो पानी बिस्तार बिस्तारै त्यो यौन ऊर्जा बिस्तार बिस्तारै ज्ञानमा, ध्यानमा, शान्तिमा, मुक्तिमा परिणत हुन्छ। यसलाई उर्दो रेट्स भनिन्छ। अत त्यसको लागि केही पनि गर्नु पर्दैन। अल यु निड इज जस्ट वाच। त्यसलाई दुश्मनी नगर्नुहोस्। राग र द्वेष भन्ने दुईवटा शब्द छ। राग भनेको त्यो खोज्नु, द्वेष भनेको त्यसबाट भाग्नु। डोन्ट डु द्याट। भाग्नु पर्दैन यौन वासनाबाट, काम वासनाबाट, किनभने त्यो पनि परमात्माको एउटा लीला हो। हामीले चाहिँ आफैले बनाएको होइन, त्यो प्रकृति हो। प्रकृतिसँग किन भाग्नु पर्यो? तर त्यसलाई फेरि अनावश्यक रूपमा खोज्नु पनि हुँदैन। यसको लागि तपाईँले पशु पन्छीलाई हेरे हुन्छ। मेटिङ सिजनलाई मधु ऋतु भनिन्छ। यो वसन्त, यो मधु ऋतु किन भन्ने? वसन्तलाई मधु ऋतु किन भनियो? मधु भनेको मह। यो ऋतुमा फिलिङ्स आउँछ, त्यसकारण पशु पन्छीमा उनीहरूको सम्भोग ऋत्विक हुन्छ। त्यो ऋतुमा मात्रै त्यस्तो फिलिङ्स आउँछ उनीहरूमा, र त्यो बेला उनीहरूले बच्चा जन्माउनको लागि, त्यो सन्तानलाई चाहिँ जन्माउनको लागि उनीहरूले अन्डा पार्छ कतिले, अनि सम्भोगका प्रक्रियाहरू चल्छन्। यी पशु पन्छी कति संयमित हुन्छन्। सिजनभन्दा यताउता दायाँ बायाँ उनीहरूले फिलिङै गर्दैन। क्यान इमेजिन? आम प्राणीको कुरा गरेको मैले। त्यस्तै मान्छेले पनि यदि हामीले त्यो फिलिङ्सलाई, त्यो यौन वासनालाई संयमतापूर्वक, बोधपूर्वक, संज्ञानपूर्वक आएको बेलामा त्यसलाई चाहिँ नचाहेको बेलामा ल्याउने होइन, कल्पना गरेर आएको बेलामा त्यसलाई फेरि कल्पना गरेर चाहिँ मेसिनले बनाए जस्तै फेरि धेरै कल्पना पनि गर्नु होइन, जस्ट फिल इट। त्यो टुङ्गोमा लागिसकेपछि यो ट्रान्सफर्मेसन सुरु हुन्छ। त्यो ध्यान बन्यो। हेर्नुहोस् है, पेट चलेको त्यो त जहिले पनि चल्छ, त्यो ध्यान बन्छ। अब रिस उठ्छ, रिसबाट केही गर्ने होइन, त्यही पनि त्यस्तै हो। रिसलाई वाच गर्नुहोस्, हाँसके हाँस्नु, नसके भने नहाँस्नु, जस्ट वाच इट। त्यो ध्यान भयो तपाईँको। दुःख लाग्छ, पीडा हुन्छ, आँसु बग्छ, वाच इट, ठिकै छ। त्यसको टुङ्गो नखोज्नुहोस्, जस्ट वाट इज इट, लेट इट बी देयर। नदी बगे जस्तै आँसु बगेको फिलिङ गर्नुहोस्, बस त्यो ध्यान भयो। त्यस्तै यौनका कुरा मैले गरिहालेँ। हामीसँग थरी थरीका फिलिङ्सहरू हुन्छन्, त्यो जम्मैलाई हेर्नु, त्यसलाई वेदनानुपस्सन भनिन्छ। जस्तै म एउटा आसनमा बस्दैछु, पद्मासनमा, या अहिले पलेटी कसेर बस्दैछु, टक्क बसेँ, बस्दा बस्दै मलाई दुख्न थाल्छ, अनि दुखेपछि म फेर्छु। फेरेर कति फेर्ने, जति फेरे पनि फेरि फेरिरहनु मन लाग्छ, त्यसकारण दुख्यो भने ठिकै छ। वेदनानुपस्सना सुरु भयो। ए ध्यानको अर्को चरण गयो। के चरण? अब दुखाइको चरणमा आयो, फिलिङ्समा। जस्ट वाच इट। त्यसको टुङ्गो खोज्नु पर्दैन, त्यो आफै टुङ्गो लाग्छ। किन भन्नाले टुङ्गो नभएको संसारमा कुनै चिजै छैन। छ भने केही छ,
भनेर सोध्नुपर्ने हुन्छ, छैन। दुनियाँमा जुन चिजको सुरुवात हुन्छ त्यो चिजको टुङ्गो पनि हुन्छ। त्यसकारण तपाईँलाई जे प्रब्लम पनि, तपाईँको जस्तो सुकै समस्या पनि यदि त्यो सुरु भएको छ भने त्यो टुङ्गो लाग्छ लाग्छ लाग्छ, त्यो ग्यारेन्टेड। किन भन्नाले परमात्माले कुनै चिज यस्तो बनाएको छैन जसलाई सुरु गरेपछि टुङ्गो लगाउने। किन भन्नाले संसारमा कुनै पनि चिज स्ट्याटिक छैन, सबै कुरा परिवर्तनशील छ, अनित्य भनिन्छ यसलाई। अतः तपाईँको जे सुकै समस्या पनि टुङ्गो लाग्छ, खालि तपाईँले वेट गर्नुपर्छ। जस्ट वेट इट। हेर्नुहोस् है, अनि त्यसपछि यो फिलिङ्सलाई बोध गर्ने यो चरणपछि अब फेरि अर्को चरणमा आउँ, कायानुपसना, वेदनानुपसना। अब तपाईँको ध्यानको चरण अझै उच्च भयो। तपाईँ कहाँ पुग्नु भयो? अब तपाईँ मनको चरणमा पुग्नु भएको छ। मन भनेको फिलिङ्स हो। मन भनेको फिलिङ पनि हो, विचार पनि हो, दुवै हुन्छ त्यसमा। मनको चरणमा त्यसलाई चित्तानुपसना। अब चित्तलाई वाच गर्नु। जस्तै म त्यत्तिकै बसिरहेछु, फुल हेरेँ, आहा कति राम्रो, ल मैले चित्तलाई हेरेँ, अब आहा कति राम्रो भन्दैछ मेरो मनले, ए आहा कति राम्रो। अनि यसरी हेरेँ, ल मेरो दाइ आज जस्तो छ, ल मैले हेर्दैछु विचारलाई। किन भन्नाले यसलाई चित्तानुपसना भनेको छ। चित्तलाई, मन विचार कहाँ कहाँ जान्छ त्यसलाई चाहिँ वाच गरिराख्नु। ए ल हेर नचाहिने काम गरिरहेछ यो मान्छेले भन्ने आयो भने त्यसलाई पनि वाच गर्नु। जस्ट वाच, माइन्डलाई वाच, फलो योर माइन्ड, वाच योर माइन्ड। त्यसलाई के भनिन्छ अरे? चित्तानुपसना, ध्यान दो। त्यसकारण ध्यानको लागि अलगको ठाउँ चाहिँदैन, अलगको समय चाहिँदैन, जहाँ पनि ध्यान हुनसक्छ। म त्यतिकै बसिरहेछु, मेरो मन भड्किरहेछ भने त्यो भड्किएको मनलाई हेरिराख्नु। त्यो नहेर्दा भड्किन्छ, हेर्दा ध्यान हुन्छ। जुन बेलासम्म तपाईँले भड्केको मनलाई हेर्न सक्नुहुन्छ तबसम्म त्यो मन ध्यान हो, त्यो ध्यानकै अवस्था हो। अब जुन बेला चाहिँ भड्केको थाहा हुँदैन अनि साँच्चै भड्के। हेर्नुहोस् है, फोर्थ। अब फोर्थ लेयरमा के छ त? चित्तानुपसना पछि धर्मानुपसना। धर्म भनेको के त? अब धरतीको धर्म के त? चेन्ज। धर्म भनेको स्वभाव, धर्म भनेको कानुन, प्रकृतिको कानुन, रुल्स एन्ड रेगुलेसन अफ द नेचर इज द धर्म हो। अब धर्मानुपसना भनेको के त भन्नाले त्यो चेन्ज जुन भइरहेको हुन्छ नि त्यसलाई हेर्न सक्नु। क्यान यु डु द्याट? सबभन्दा ठुलो कुरा, मनमा हजार कुरा, अब कहिले चाहिँ यहाँ दुख्छ, कहिले यहाँ दुख्छ, मन कहाँ जान्छ, मलाई पोलिरहेको छ, मलाई मुद्दा चलाइरहेछ कसैले, मलाई रोग लागिरहेछ, यस्तो रोग त जान्छ कि जान्दैन थाहा छैन, यस्तो यस्तोमा अल्झिन्छ मान्छे। अरे यार, दुनियाँमा सबै मान्छे पीडित किन हुन्छ त भन्नाले उनलाई धर्म थाहा नभएको। के धर्म? हिन्दू बौद्ध जैन होइन, चेन्जको धर्म थाहा त छ। अनित्य त भनेकै हो नि, अनिच्चावत् संखारा, यो सबै संस्कार अनित्य हो, सबै अनित्य हुन्। बुद्धले चाहिँ 2500 वर्ष अगाडि भनेको कुरा वैज्ञानिकहरूले पनि भनेकै हो। एभ्रिथिङ इज चेन्जेबल, नथिङ इज स्ट्याटिक। संसारको सबै कुरा परिवर्तनशील छ, त्यो त विज्ञानमा पनि भनेको कुरा हो, अध्यात्ममा पनि भनेकै कुरा हो। यो कुरा खोपडीले नबुझेको कहाँ हो र? अरे यार, यो खोपडीले मात्रै, पहिलो बुद्धिले मात्रै बुझ्यो के? पहिलो मनले मात्रै। कसले बुझ्यो रे? पहिलो मन भनेको रे पैखरी मोरोले मात्रै बुझ्यो। त्यतिले बुझेर पाउँदैन। पहिलो मनले त बुझेको, अहिले पनि बुझेको होइन, त्यही अहिले पनि पहिलो मनको त खेल हो नि। बुझिरहेछ? बुझेँ, नोट पनि के रहेछ, यो पनि पहिलो मनकै कुरा। यो नोट त घरमा गएपछि मोर जस्तै सानसानो हुन्छ, बुझिँदैन, अनि चलाउनु खोज्दा सुक्को काम लाग्दैन। हेर्नुहोस् है, नोटको के काम हो? त्यसकारण यो चेन्जलाई बुझ्नु, चेन्जलाई हेर्न सक्नु, फेरि त्यसको लागि तेस्रो चरणमा टेक्नु पर्यो, संज्ञान चाहियो। संज्ञानमा टेकेपछि चौथो चरण चाहिँ अनि एभ्रिथिङ इज चेन्जेबल भनेर ट्याक्कै ए चेन्जेबल रहेछ, यहाँ क्यान्सर लाग्दैछ, चेन्जेबल भनेर क्यान्सर नि क्यान्सर त्यही जान, एड्स लाग्छ, चेन्जेबल। लाइफ त चेन्जेबल छ, एड्स बस्छ कि? तपाईँलाई लाग्छ तपाईँ मर्ने, एड्स नमर्ने हो?
ए रामबहादुर त मर्यो उसको एज यो भन्ने मिल्छ? ए तपाईँ के चिन्ता गर्नुभएको? न कुन रोग छ जो मृत्युले मेटाउँदैन भन्नु त? कुन मुद्दा छ मृत्युले फर्च्याउँदैन भन्नु त? कुन लोग्ने र सोच्ने र दाइ भाइको समस्या छ जो मृत्युले फर्च्याउँदैन भन्नु त? छ? अरे यार एक दिन त सबै गर्छिन्, सबै चिन्ता लिने के को चिन्ता भनेर सोध्नु पर्यो। यो वाइयातका चिन्ताहरू। एभ्रिथिङ इज चेन्जेबल एक्सेप्ट योर चिन्ता, बिकज यु आर रिन्युइङ अल द टाइम योर चिन्ता। हो, संसारमा सबै चेन्जेबल छ, तपाईँको चिन्ता चेन्जेबल भएन। किन भन्नाले तपाईँले जहिले पनि चिन्तालाई रिन्यू गर्नुहुन्छ कि चिन्ताको म्याच सकिन आँट्यो भने अर्को थप्नुहुन्छ, फेरि त्यो सकिन आँट्छ अर्को चिन्ताको ल्याउँछ। अब त्यस्तो गऱ्यो भने त फेरि त्यो जहिले पनि रहला चिन्ता। इट इज अलवेज देयर, एभ्री टाइम देयर चिन्ता। Can you imagine? त्यसकारण यो पागल मन हो, यो पागल जो चाहिँ चिन्ता गरेर बाँच्छ। चिन्ता गर्नै पर्दैन, किन भन्नाले चिन्छ सबै। तपाईँले चिन्ता नगरे पनि जान्छ, गरे पनि जान्छ। चिन्ता गरेर रोकिनु हो भने राजा ज्ञानेन्द्रले सिंहासन अहिले रोक्थे, अहिले राजतन्त्र जोगाउँथे, चिन्ता गरेर रोक्ने हो। Can you imagine? ल त ल रोकेर हेर्नु त, चिन्ताले रोकेन। Can you do that? त्यसकारण सवाल चिन्ताको होइन, सवाल त मस्तीको। यार चिन्ता म त हाँस्छु अब चिन्तामा, किन भन्नाले यो त जाने नै कुरा हो, थाहा भयो। त्यसकारण ज्ञानी मान्छे दुखी हुँदैन, संज्ञानी मान्छे पनि दुखी हुँदैन। किन भन्नाले उसलाई थाहा छ, यो खोज्छ के चेन्ज। ही इज लुकिङ or she is watching that everything is changeable, that's why I should not worry। दुनियाँमा केही चिज टिक्दैन। अब कुरा मर्नुको कुरा गरिहालेँ मैले, हेर्नुहोस् है, वाट इज द डेथ देयर। मर्नुको त साह्रै कठोर लाग्छ नि, मर्ने भने साह्रै डर लाग्छ, पिट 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 हुन्छ भने। मर्नु त कता कता मर्ने विचारले हामीले मारिदिन्छ। मर्ला भनेपछि ठ्यारा काटेर आउँछ। यार अभागीहरू मर्नुमा डराएको, यस्तो झ्यामपाटको जिन्दगी भन्ने आफैले फेरि, अनि मर्ने डराउने फेरि। झ्यामपाटको जिन्दगी हो भने त मर्नलाई त स्वागत गर्नुपर्ने होइन, ए झ्यामपाट छोरा अब रामपाटमा छौँ। किन भन्नाले तपाईँ मर्ना साथ रोग पनि गयो, तपाईँको श्रीमतीको प्रब्लम पनि गयो, छोराछोरीको प्रब्लम पनि सल्भ, राष्ट्रको प्रब्लम पनि सल्भ, एभ्रिथिङ इज सल्भ वेन यु आर देयर। त्यसकारण त मान्छे शहीद हुन्छ नि, त्यो उसलाई थाहा छ बाँचेर केही हुँदैन, गाँठो। बाँचेर केही पनि हुँदैन, किनभने 5000 वर्षको इतिहासमा इतिहास पढेका छौँ हामीले। बाँचेर केही पनि हुँदैन, एउटा दुःख जान्छ, फेरि अर्को, एउटा राष्ट्रमा एउटा समस्या जान्छ, अर्को। अमेरिका अहिले संसारको सबभन्दा चाहिँ शक्तिशाली देश छ, समस्या उसमा जति अरूमा कोही छैन। ल हेर्नुहोस् त, काँडै काँडाहरू दुनियाँभर चाहिँ को समस्या झेलेर बसेछ। अमेरिकनहरू फेरि त्यस्तै, अमेरिका मात्रै खत्तम हो र पीडाको मामलामा अमेरिकनहरू। त्यहाँनिर इमेजिन, डिप्रेसनको सङ्ख्या अमेरिकाभन्दा बेसी छ, रोग अमेरिकाभन्दा बेसी छ। त्यसकारण हामीलाई के लाग्छ त भन्नाले है कि मर्नु भनेको त साह्रै नमज्जाको कुरा लाग्छ। ओहो, त्यो त रिनु हो प्रकृतिको तर्फबाट। ल यो झ्यामपाट जिन्दगी चाहिँ धेरै धेरै लामो लामो चाहिँ नभएको छ यार, किनभने नमर्ने त्यो आत्मा, अमर्ने यो शरीर। तिमी यसलाई हेरेर बस्यौ पीडित हुन्छौ। यो त जाने नै बनाएकै जानको लागि। कोही छ 200 वर्ष बाँच्ने, यो उठ्नु पनि त्यो रुख होला, रुख बाहेक अरू त 200 वर्ष बाँच्दैन, मर्छौँ हामी। त्यसकारण 200 वर्ष बाँच्ने पनि ताकत छैन हामीसँग, मर्छौँ पक्कै। अब मर्नु भनेको के त भन्नाले बडो शानदारको कुरा। फेरि के शानदार, सबै समस्यालाई बिसाएर ल खेल अहिले म हारेँ, जिन्दगीको खेल के गर्न खोजेको थिएँ, कहाँ हारेँ, यो मिलेन त्यो मिलेन, मिलाउँदै आफै मिलेन। जिन्दगी त त्यो हो। अब मर्नु भनेको के त भन्नाले अब म फेरि खेल सुरु गर्छु परमात्मा प्रभु, किन भन्नाले रोग छैन। अब परमात्माले तपाईँलाई क्षमा दिए। जसरी हामी खेल खेल्दाखेरि हारिएपछि फेरि सुरु गर्छौँ नि, नागपास खेले जस्तै। नागपास खेल्दाखेरि खेल्दा एकजना हार्छ,
है हारेपछि ल फेरि खेल्दा त अब फेरि कम्पिटिसन हुन्छ नि त्यस कारण डेथ इज द मोस्ट वन्डरफुल थिङ मृत्युभन्दा सुन्दर अरू घटना त केही छँदैछ उनी जति दयालुहरू कोही पनि हुँदैन किन भन्नाले हाम्रा सारा व्यथा सारा गल्ती साराका सारा निराशालाई फेरि चान्स दिएर कम अन यु स्टार्ट फ्रम द बिगिनिङ अगेन एन्ड अगेन द्याट इज द ब्युटी अफ त्यसो भए त एक दुईजना यहाँ आत्महत्या गर्ने भनेर विचार सोचेका पनि होला अघि नै भनेको भए त गोरी हो यहाँ त पातो लाउनलाई मिलाएकै छ सबै कुरा जाने रे नो माने नो क्षमै छ भन्छ नि नेवारीमा नो मैले भन्नु खोजेँ भने अर्थको अनर्थ नलगाउनुहोस् हामी साह्रै च्याम्पियन मैले नाक भन्दाखेरि चाक सुन्ने मान्छे धेरै छन् किन भन्नाले अगाडिको सुन्दैन पछाडिको सुनेर भयो अनि अगाडिको त ऊ आफैले जोड्छ मन नहो ऊ जस्तो छ त्यस्तै जोड्ने खोज्छ मैले आत्महत्याको बहस गरेको होइन आई हेट इट मैले आत्महत्यालाई सम्मान गर्दिनँ एउटा कुरा बुझ्नुहोस् आत्महत्या किन गलत हो त किन भन्नाले तपाईँले आत्महत्या कुन बेला मान्छेले गर्छ जब ऊ फ्रस्ट्रेटेड हुन्छ त्यतिकै त गर्न आँटै हुँदैन जब ऊ डिप्रेसन हुन्छ फ्रस्ट्रेसन हुन्छ ठुल्ठुलो सक लाग्छ हो त्यो बेला आत्महत्या गर्ने हो त्यो बेला आत्महत्या गर्नु भनेको त पलायन हो संसारलाई ह्यान्डल गर्नु नसकेर डोरीलाई ह्यान्डल गरेको हो उसले त्यसकारण आत्महत्या भनेको त खेलमा आउट भइसकेको मान्छेले गर्ने कुरा हो जिन्दगीको खेल त्यसैले आत्महत्या किन पनि गलत हो त भन्नाले त्यो बेला आत्महत्या त्यसरी गरियो भने फेरि तपाईँले जिन्दगी सुरु गर्दा त्यो मन त्यो चित्त त्यसलाई च्युति चित्त भनिन्छ भनेर धेरैपल्ट मैले भनिसकेँ के बुद्धको वचन हो त्यसरी आत्महत्या गर्यो भने फेरि चाहिँ जन्म लिँदा तपाईँ सानै उमेरदेखि फेरि कन्फ्युजन भएर चाहिँ जन्म किन भन्नाले तपाईँको शरीर पो त्यहाँ झुन्डियो मन त झुन्डिँदैन त्यो प्याले भेट्ला सोल्टी एकछिन पछि गर्नु है एकछिन पछि
सब